आजको नेपाली बाइबल सर्वे क्लासमा म यहाँहरू सबैलाई फेरि पनि उद्धारकर्ता ख्रिस्ट येशूको नाउँमा स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण जनलाई जय मसीह। प्रभुलाई धन्यवाद भइकोस्। आज पनि उहाँले हामीलाई यो क्लास गर्ने अवसर जुटाउनु भयो। आउनुहोस् हामी आजको क्लासलाई प्रार्थनाको साथमा हामी अगाडि बढाउने छौँ। जसै परमेश्वरको वचनले भन्दछ, जब हामी उहाँको उपस्थितिमा फर्किआउँछौँ उहाँ पनि हामीलाई भेट्टाउनु हुनेछ। जब हामी उहाँलाई खोज्नेछौँ हामी उहाँलाई भेट्टाउनेछौँ। जति हामी उहाँको नजिक आउँछौँ उहाँ पनि हाम्रो नजिकमा आउनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँको वचन, जसै तपाईँले भन्नुभएको छ, खोज्दा त तिमीले भेट्टाउनेछ, माग त तिमीलाई दिइनेछ, ढकढक्याउ तिम्रो निम्ति ढोका उघारिनेछ। प्रभु आज बेलुकी फेरि तपाईँको चरणमा आएका छौँ। हामी तपाईँको उपस्थितिको खोजी गर्दछौँ। हामीलाई सदैव तपाईँले आफ्नो उपस्थितिमा डोर्याउनुहुन्छ, यसको लागि धन्यवाद दिन्छौँ। विशेष गरी यो क्लासलाई तपाईँको हातमा राख्छौँ। आज सिक्नुपर्ने र हामीले हेर्नुपर्ने कुराहरू तपाईँ बुझ्नलाई, सिक्नलाई हामी प्रत्येकलाई सहायता गर्नुहोस्। पवित्र आत्माको अगुवाई र अभिषेक राखिदिनुहोस्। सिक्ने हरेक जनहरू जसले प्रभु समय निकालेर वचनको निम्ति परिश्रम गर्नुहुन्छ उहाँहरू प्रत्येकलाई आशिष गर्नुहोस्। सबै महिमा तपाईँलाई दिँदै रहल प्रभु यो क्लासको भागलाई तपाईँको हातमा राख्दै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। वेल, हामी मत्तीको सुसमाचार हिजोदेखि हेर्दैछौँ अनि यो मत्तीको सुसमाचार हामीले हेर्ने क्रममा अहिले लगभग हिजोको क्लासमा परिचयहरू हेरिसक्यौँ। अब आज चाहिँ हामी विशेष गरी यो पुस्तकमा भएको मूल विषयहरूलाई हामी हेर्नेछौँ। मेगा थिम्सहरूलाई अत्यन्तै गहन विषय यसले बोकेको छ। मुख्य विषयहरूमा पहिलो चाहिँ यसमा मोटामोटी 4वटा मुख्य विषयहरू छन्। त्यसमा पहिलो चाहिँ हामी देख्दछौँ येशू ख्रिस्ट एक राजाको रूपमा भनेर हामी देख्दछौँ। जसै मर्कुसको पुस्तकमा येशू ख्रिस्ट एक दासको रूपमा प्रकट हुनुभयो र त्यहाँ व्याख्या गरियो भने मत्तीमा चाहिँ येशू ख्रिस्टलाई एज अ किङ, राजाको रूपमा उहाँलाई यस ठाउँमा उहाँलाई बताइएको छ र उहाँको प्रकटीकरण भएको कुरा मत्तीले बताएको छ। येशू ख्रिस्ट राजाहरूको राजाको रूपमा प्रकट हुनुभएको छ। हालेलुया। उहाँको आश्चर्यपूर्ण जन्म, जीवनी, शिक्षा र अचम्मका कामहरू र मृत्युबाट विजयी हुनुभएको, जुन मृत्युबाट पुनरुत्थान भएको जुन विजयी छ, त्यसले उहाँको साँचो परिचयलाई दिएको छ। द्याट मिन्स when he performed miracles, when he born through a virgin lady, एउटा कुमारी स्त्रीबाट उहाँ जन्मिनु भयो। उहाँको जन्म आश्चर्य रीतिले भयो। उहाँको जीवनी अचम्म रीतिको छ। भनेको अर्थ he didn't commit any sins in his life, कुनै पाप उहाँले गर्नु भएन। he taught the heavenly teaching, उहाँले स्वर्गीय शिक्षाहरू मानिसलाई सिकाउनु भयो। He performed many miracles, he performed signs and wonders, and he died and he rose from the dead. And those all things, identified that Jesus is the King of Kings and Lord of Lords. Praise the Lord. उहाँको आश्चर्यपूर्ण जन्म, उहाँको जीवनी, उहाँको कामहरू, उहाँको अचम्मका कामहरू, उहाँको मृत्यु र उहाँको जुन अद्भुत पुनरुत्थान छ, यो सबै कुराले यही कुराको परिचय दिँदैछ कि येशू चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। हालेलुया। सो येशू ख्रिस्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो उहाँले दुईवटा व्यक्तित्वलाई एकैपटक क्यारी गर्नुभएको थियो। He carried two different personalities, divine personality and natural personality.
ओके, उहाँ चाहिँ डिभाइन पनि हुनुहुन्थ्यो, स्वर्गीय, र उहाँ नेचुरल पनि हुनुहुन्थ्यो, तपाईँ हामी जस्तै मानिस। सो वेन म्याथ्यू identified Jesus, Matthew introduced about Jesus. He introduced as a King of Kings and Lord of Lords. Okay, उहाँ चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा मत्तीले चाहिँ उहाँलाई परिचित गरेको र परिचय दिएको हामी पाउँदछौँ। येशू ख्रीष्ट कुनै व्यक्ति वा व्यक्तिसँगको बराबरीमा आउनु हुन्न। Jesus cannot be equated with any person or power. वा कुनै पनि व्यक्तिको र त्यो व्यक्तिसँग भएको शक्तिको तुलना उहाँसँग हामी we cannot compare Jesus with anything on earth. येशूलाई हामी संसारमा भएको कुनै पनि कुरासँग हामी कम्पेयर गर्न सक्दैनौँ। He is an uncomparable God. उहाँ चाहिँ कम्पेयर गरिने परमेश्वर हुनुहुन्न। Things are changed and things will be changed, but He remains same yesterday, today and forevermore. Hallelujah. चीजहरू परिवर्तनशील छ, चाहे व्यक्ति होस्, चाहे घटना होस्, चाहे जग्गा होस्, everything will be changed, but Jesus remains same yesterday, today and tomorrow. Hallelujah. उहाँको राज्य सधैँभरिको राज्य छ। So He cannot be equated with any person or power. Hallelujah. कति पटक हामी येशूलाई विभिन्न कुरासँग तुलना गर्छौँ। मानिसहरू भन्ने गर्छन्, ओ येशू यस्तो व्यक्ति जस्तै छ, फलानो देवी देवता जस्तै हुनुहुँदो रहेछ। नो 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 माई फ्रेन्ड्स, यु आर रङ। उहाँ कुनै पनि कुरासँग तुलना गरिनको लागि हुनुहुन्न। He is only. When Moses asked God, what is your name? Then God replied him, I am that I am. There is no name at all. त्यहाँ कुनै नाम छैन परमेश्वरको, उहाँ नै हुनुहुन्छ जो हुनुहुन्छ। सो उहाँ कसैसँग पनि, कुनै चिजसँग, कुनै व्यक्तिसँग उहाँ तुलना गरिनको लागि उहाँ हुनुहुन्न। हालेलुया। कुनै पनि कुरा प्रभुको अगाडि तुलना गरिनको लागि योग्य छैन। प्रेज द लर्ड। हाम्रो परमेश्वर साँच्चै नै अतुलनीय हुनुहुन्छ, अतुलनीय। हालेलुया। ओके, अनकम्पेरेबल, अतुलनीय हुनुहुन्छ। He is the supreme ruler of time and eternity. उहाँ नै, उहाँ समय र अनन्ततालाई नियन्त्रण गर्ने हुनुहुन्छ। चाहे स्वर्ग होस् या पृथ्वी होस्, मानिस हो या स्वर्गदूत होस्, समय होस् या अनन्तको कुरा होस्, वाट एभर, ही इज द सुप्रिम, ही इज इन सुप्रिम अथोरिटी। हालेलुया। उहाँ एउटा सर्वोच्च अधिकारमा उहाँ हुनुहुन्छ। सो उहाँ चाहिँ कुनै पनि कुराको अगाडि उहाँ कम हुनुहुन्न, सबै कुरालाई उहाँले नियन्त्रण गर्नुहुन्छ। ही कन्ट्रोल्स एभ्रिथिङ, एभ्रिथिङ इज अन्डर हिज कन्ट्रोल। प्रेज द लर्ड। सबै कुरा उहाँको अधीन मुनि छ। वी शुड गिभ हिम हिज राइटफुल प्लेस एज किङ अफ आवर लाइफ। हामीले उहाँलाई हाम्रो जीवनमा सबैभन्दा उत्तम ठाउँ दिनुपर्छ एज हि इज किङ। उहाँ राजा भएको कारणले। ओके, याद गर्नुहोस्, यदि तपाईँको घरमा कोही ठुलो व्यक्ति भिजिट गर्दछ, कोही राजा, कोही अधिकारी, कोही पिएम या सिएम या डिएम जो पनि तपाईँको घरमा भिजिट गर्यो भने आई होप तपाईँ आफ्नो घरलाई सिँगार्नुहुन्छ अनि सफा गर्नुहुन्छ र सबैभन्दा उत्तम जग्गा जो छ तपाईँको घरमा त्यहाँ ल्याएर तपाईँ आफ्नो घरमा उहाँलाई के गर्नुहुन्छ, बसाल्नुहुन्छ। अनि त्यसरी नै याद गर्नुहोस्, परमेश्वर पनि आज तपाईँको र मेरो जीवनमा सबैभन्दा उत्तम जग्गामा बस्न चाहनुहुन्छ, किनभने उहाँ राजा हुनुहुन्छ। याद गर्नुहोस्,
उहाँलाई हामी जथाभावी जुनसुकै ठाउँमा बसाल्न सक्दैनौँ। उहाँ तपाईँको र मेरो हृदयको सिंहासनमा राज गर्न चाहनुहुन्छ। हालेलुया। आर यु रेडी टु वेलकम जिजस एज अ किङ, एज अ सेभियर इन योर लाइफ? आर यु रेडी टु गिभ हिम अल अथोरिटी, टु गिभ हिम रुल्स ओभर योर लाइफ? कि तपाईँ आफ्नो जीवनमा उहाँलाई अधिकार गर्न र सबै कुरामा नियन्त्रण गर्न दिन तयार हुनुहुन्छ? हि इज वर्दी। उहाँ योग्य हुनुहुन्छ सबै गर्नको लागि। यदि तपाईँ उहाँलाई आफ्नो जीवनमा मुख्य स्थानमा बसाल्नुभयो भने उहाँले पनि तपाईँलाई मुख्य स्थानमा बसाल्नुहुनेछ। हालेलुया। ओके, जति तपाईँ प्रभुलाई महत्त्व दिनुहुन्छ, प्रभुले तपाईँलाई पनि त्यही रूपमा बसाल्नुहुनेछ र त्यही रूपमा तपाईँलाई अगाडि बढाउनुहुनेछ। ओके, सो पहिलो हामी देख्छौँ यो पुस्तकमा, मत्तीको सुसमाचारमा, त्यो हो येशू ख्रीष्ट राजाको रूपमा हुनुहुन्छ। दोस्रो मेगा थिम यहाँ हामी देख्ने भनेको द मसाया, मसीहको बारेमा देख्छौँ। मसीह, येशू मसीह हुनुहुन्छ, जसलाई यहुदीहरूले रोमीहरूको दासत्वबाट छुडाउनेको रूपमा पर्खिरहेका थिए। ओके, येशू चाहिँ मसीह हुनुहुन्छ। अनि यहुदीहरूले चाहिँ येशूलाई या मसीहलाई दे वर वेटिङ, ओके, टु द मसाया। उनीहरू मसीहलाई पर्खिरहेका थिए। द्याट मसाया विल कम एन्ड डेलिभर देम इन द ह्यान्ड्स अफ रोमन एम्पायर। रोमी साम्राज्यको बन्धनबाट, अधीनताबाट यो मसीहले उनीहरूलाई छुडाउनुहुन्छ भन्ने पर्खाइमा यहुदीहरू के गर्दै थिए? दे वर वेटिङ। उनीहरू पर्खिरहेका थिए। तर उनीहरूले येशूलाई चिन्न सकेनन्। दे डिडन्ट रेकग्नाइज जिजस, किनकि उनीहरूको अपेक्षा भन्दा फरक रीतिले उहाँ प्रकट हुनुभयो। हि केम, ओके, उहाँ आउनुभयो, बट नट एज देयर एक्सपेक्टेशन्स। उनीहरूको अपेक्षा गरे मुताबिक होइन। Jews people were expected Messiah as a king, as a ruler king on earth. Okay, यहुदीहरूले मसीहलाई पर्खिरहेका थिए एउटा संसारमा राज गर्ने राजाको रूपमा, मसीहको रूपमा, जसले शत्रुहरूबाट छुडाउनुहुन्छ। तर येशू जब आउनुभयो, उहाँ उनीहरूको अपेक्षा भन्दा फरक हुनुभयो। He didn't born in प्यालेस, ओके, उहाँ चाहिँ दरबारमा जन्मिनु भएन। उहाँ कुनै त्यस्तो अधिकार जस्तो गरी उहाँले अरू राजा हुँ भन्ने प्रकारको अधिकार देखाउनु भएन। उहाँले मानिसहरूलाई मेरो पछि लाग, म तिमीहरूलाई यो राज्य दिन्छु, त्यो राज्य दिन्छु भनेर संसारको राज्यको कुरा सिकाउनु भएन। त्यसकारणले गर्दाखेरि दे वर अनेबल to recognize Jesus as a Messiah. Okay? परमेश्वरको साँचो उद्देश्य मसीहको मृत्युद्वारा मानिसहरूलाई पापको दासत्वबाट छुटकारा दिनु हो। परमेश्वरले मसीहलाई पठाउनुको मूल उद्देश्य भनेको चाहिँ एउटै थियो, त्यो हो मसीह आएर उहाँ क्रुसमा बलिदान हुनुहुनेछ अनि उहाँको बलिदानले चाहिँ सम्पूर्ण पापको दासत्वमा भएकालाई छुडाउनेछ। हालेलुया। देयर इज बिग डिफरेन्स बिट्विन Jews' expectations and God's purpose. ओके, यहुदीहरूको अपेक्षा र परमेश्वरले मसीहलाई पठाउने उद्देश्यमा ठुलो भिन्नता हामी पाउँछौँ। यहुदीहरू शारीरिक रूपले राज्य चाहन्थे, यसकारण शारीरिक बन्धनबाट छुट्न चाहन्थे। तर परमेश्वर शारीरिक भन्दा पनि आत्मिक बन्धनबाट छुडाउनको लागि मसीहलाई पठाउँदै हुनुहुन्थ्यो। अब अहिले पनि हामी संसारमा हेर्छौँ, धेरैले आज पनि मसीहलाई चाहिँ शारीरिक मसीहको रूपमा हेर्दैछ।
ओ मलाई भला चङ्गा गर्ने, मलाई बढाइ गर्ने, मलाई बढाउने, मलाई सुख शान्ति दिने, मेरो फलिफाप गर्ने मसीह। तर कतिचोटि तपाईले यस्तै रूपमा मसीहलाई नपाउन पनि सक्नुहुन्छ, किनभने उहाँ फरक हुनुहुन्छ। ओके, उहाँ चाहिँ हामीले सोचेभन्दा फरक। उहाँ चाहिँ हामीलाई हाम्रो जीवनमा, हाम्रो बिचमा आत्मिक राज्यलाई इस्टाब्लिस गर्नको निम्ति इच्छा राख्ने मसीह हुनुहुन्छ। त्यही उहाँले गर्नुहुन्छ, किन उहाँ चाहिँ क्रुसमा सारा पापीको लागि के हुनुभयो, मर्नु भएको हामी देख्दछौँ। येशू परमेश्वरबाट पठाइनु भएको कारण उहाँ भरोसा योग्य हुनुहुन्छ। जीसस वाज he was sending by Heavenly Father, that's why he is trustworthy. ओके, उहाँ चाहिँ भरोसा गरिनको लागि योग्य हुनुहुन्छ, किनभने उहाँ पिताबाट पठाइनु भएको थियो। He sent by Heavenly Father. उहाँलाई चिन्नु र उहाँमा हाम्रो जीवन समर्पण गर्नु हाम्रो लागि फाइदा हुनेछ, किनकि उहाँ हाम्रो मसीह र मुक्तिदाता भइकन आउनु भएको छ। If we able to know who he is, and if we able to submit our lives to his hands, then it will be worth for us. यो हाम्रो लागि फाइदा हुनेछ, यो हाम्रो लागि उपलब्धिमूलक हुनेछ यदि हामी उहाँलाई चिन्दछौँ र हाम्रो जीवन उहाँमा समर्पण गर्दछौँ भने, किनभने उहाँ चाहिँ तपाईको र मेरो मसीह र मुक्तिदाता बनी आउनु भएको छ। Yes, he came as a savior. He came as a Messiah, spiritual savior, spiritual Messiah. Remember this thing. Okay? So दोस्रो कुरा हामी मसायाको बारेमा देख्छौँ, अनि तेस्रो यो पुस्तकमा देखिने हो किंगडम अफ गॉड, गॉड्स किंगडम, परमेश्वरको राज्यको विषयमा हामी यो पुस्तकमा देख्दछौँ। अब परमेश्वरको राज्यको विषयमा हामी यहाँ देख्छौँ, येशू संसारमा आउनुभयो ताकि उहाँको राज्य, उहाँ भन्नाले फेरि पिताको राज्य, परमेश्वरको राज्य सुरु होस्, सुरु गर्न सकियोस्, परमेश्वरको राज्यलाई इस्टाब्लिस गर्न सकियोस्। त्यसकारण उहाँले संसारको राज्यमा इन्ट्रेस्ट दिनु भएन। ही वाज नट इन्ट्रेस्टेड विथ द वर्ल्डली किङडम। सांसारिक राज्यसँग उहाँ के हुनुहुन्न थियो, इन्ट्रेस्टेड हुनुहुन्न थियो। ही वाज इन्ट्रेस्टेड विथ द किङडम अफ गॉड, परमेश्वरको राज्यसँग उहाँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो। ओके, उहाँको पूर्ण राज्य दोस्रो आगमनमा अनुभव हुनेछ। याद गर्नुहोस्, येशूको राज्य 2000 वर्ष अगाडि सुरु भयो। इट बेगन, यो सुरु भएको छ। ओके, इट स्टार्टेड एन्ड इट इज मुभिङ अन, यो गइरहेको छ। बट yet we are not getting the fullness of his kingdom on earth yet. So we are hoping one day when he will come to earth as a king, we will experience fully the spiritual kingdom, the spiritual blessings on earth. Okay? उहाँले 2000 वर्ष अगाडि सुरु गर्नुभएको राज्य चाहिँ सुरु भयो, बट इट इज नट कम्प्लिटेड येट। उहाँको आगमनमा, दोस्रो आगमनमा चाहिँ यो के हुनेछ, यो पुरा हुनेछ। जब उहाँ आउनुहुन्छ एउटा आत्मिक पूर्णता भएको राज्य, वाउ हालेलुया, शान्तिको राज्य, प्रेमको राज्य, आनन्दको राज्य यस पृथ्वीमा हामी अनुभव गर्न पाउनेछौँ। आर यु एक्साइटेड टु बी in this kingdom, to be ruled with him on earth? के तपाईं खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, उत्साहित हुनुहुन्छ यो राज्यमा प्रभुसँग मिलेर राज्य गर्नको निम्ति? यस, जसले उहाँलाई विश्वास योग्यतामा पछ्याउँछ तिनीहरू पनि यो राज्यमा सहभागी हुनेछन्। याद गर्नुहोस्, आउनेवाला राज्यमा
if we are following Christ by faithfully, then हामी पनि उहाँसँगै यस पृथ्वीमा मिलेर शासन गर्नेछौँ। हालेलुया। वाउ। उहाँको राज्यमा प्रवेश गर्ने बाटो भनेकै उहाँमाथि गरिने विश्वास हो। The way to enter God's kingdom is by faith, believing in Christ to save us from sin and change our lives. Okay, उहाँको राज्यमा प्रवेश गर्ने बाटो भनेकै उहाँमाथि विश्वास गर्नु कि उहाँले मेरो पाप क्षमा गर्नुहुन्छ र मलाई उहाँको राज्यमा नयाँ गरी जीवन बनाउनुहुन्छ, परिवर्तित जीवन दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्नु। द्याट मिन्स उहाँलाई मुक्तिदाताको रूपमा विश्वास गर्नु नै यो अनन्तीय राज्यमा प्रवेश गर्ने चाबी हो। द की टु इन्टर इन्टु द किङडम अफ गड इज टु एक्सेप्ट Jesus as our Savior and Lord. Hallelujah. Personal Savior and Lord. हाम्रो जीवनमा मुक्तिदाता र प्रभु भनिकन व्यक्तिगत रूपमा स्वीकार गर्नु नै उहाँको राज्यमा प्रवेश गर्ने कुञ्जी हो। Hallelujah. It doesn't matter how big is your house. You need a small key to enter into the house. It doesn't matter how expensive is your car. You need a small key to unlock the door and drive the car. Hallelujah. So, स्वर्गको राज्यमा पनि हामी के कुरा गर्छौं, के कुरा सोच्छौं, those things are, useless unless we accept Christ as our Lord and Savior. जेसुकै हामी गरौँ, यदि प्रभुलाई हामीले मुक्तिदाता र उद्धारकर्ता भनी विश्वास गरेनौँ भने we'll never enter into the heaven. हामी स्वर्ग राज्यमा प्रवेश गर्न पाउने छैनौँ, as well as the kingdom which is going to come on earth. जो संसारमा पनि उहाँको राज्य आउँदैछ प्रभुको आगमनमा, त्यसमा पनि हामी सरिक हुन पाउँदैनौँ। सो मलाई सुन्ने हरेक जनालाई म सोध्न चाहन्छु कि आज तपाईको व्यक्तिगत जीवनमा तपाई प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनी स्वीकार गरेर विश्वास गरेर त्यो मसीहलाई तपाईको जीवनमा राज्य गर्न दिनुभएको छ। Okay, just think about it. I'm challenging you. If you are, not able to accept Christ, then आज पनि समय तपाईको लागि छ। There is a time, but don't think कि भोलि पनि यो समय आउने छ। No, the Bible says today is the day of salvation. मुक्तिको दिन चाहिँ आज नै हो। Do not wait for tomorrow to get salvation. भोलि मुक्ति पाउनको लागि नपर्खिनुस्, because today, yes, this present day is the day of salvation. Okay, यदि आज तपाई उहाँलाई विश्वास गर्नुभएको छ भने तपाई उहाँको राज्यमा, अनन्तीय राज्यमा प्रवेश गर्नुहुनेछ। हामीले उहाँको राज्यको काम गर्नुपर्छ र उहाँको आगमनको निम्ति तयार पनि रहनुपर्छ। ओके, आज हामी बोलाइएका छौं के को लागि? टु एक्सपान्ड द किङडम अफ गड, परमेश्वरको राज्यलाई फैलाउनको निम्ति, एन्ड टु बी प्रिपेयर्ड फर द सेकेन्ड कमिङ अफ आवर लर्ड, प्रभुको दोस्रो आगमनको निम्ति तयार हुनको निम्ति। सो देयर आर टू रेस्पोन्सिबिलिटीज विच इज गड गिभन अस। द फर्स्ट वान इज expand the kingdom of God through our ministry, through our lifestyle, through our speech, through our everything, whatever we received. And the second thing is to be prepared for the kingdom of God. Okay, and the last mega theme is his teaching. उहाँको शिक्षाहरू हामी पाउँदछौँ। ओके, येशूले मानिसहरूलाई वचन, उदाहरणहरू र दृष्टान्तहरूद्वारा सिकाउनु भयो। Jesus taught the people through sermons, illustrations and parables.
ओके, उहाँले मानिसहरूलाई शिक्षाहरूबाट, उदाहरणहरूबाट एन्ड प्यारेबल्स मिन्स दृष्टान्तहरूबाट सिकाउनु भयो। उहाँको शिक्षाद्वारा उहाँले विश्वासको भित्री तत्त्वलाई देखाउनु भयो। ओके, उहाँको शिक्षामा हामी के देख्छौँ भन्दाखेरि विश्वास भनेको के हो, व्हाट इज फेथ। केवल म विश्वास गर्छु भनेर आँखा चिम्लेर विश्वास गर्छु भन्नु त विश्वास होइन, तर त्यो विश्वास चाहिँ काममा प्रकट हुनु पर्यो, जीवनशैलीमा प्रकट हुनु पर्यो। सो ही शोड, ओके, उहाँले त्यो कुरालाई देखाउनु भयो, ही डेमोन्स्ट्रेटेड, उहाँले आफ्नो जीवनबाट त्यसलाई देखाउनु भयो कि विश्वासको भित्री तत्त्व के हो। ओके, किनभने त्यो समयमा धेरै अब पाखण्डीहरू भनेको अर्थ एकदम देखावटी गर्नेहरू त्यहाँ थिए, जसको जीवनको बाहिर हेर्दा चाहिँ हरियाली देखिन्थ्यो तर भित्र चाहिँ खोक्रो थियो। दे वर फ्रुटलेस ट्री, फल रहितको रुख तिनीहरू थिए। अनि प्रभुले भन्नुभयो विश्वासको अर्थ चाहिँ हो तिमीहरूको जीवनमा फल देखिनु पर्दछ, किनभने यहुदी अगुवाहरूमा त्यो फल देखिएको थिएन। बाहिर त उनीहरू सुन्दर थिए, उनीहरू चम्किएका थिए, यस दे वर शाइनिङ, एकदम चम्किएको थियो, बट इनसाइड अफ देम यु नो दे आर क्रस्ड, उनीहरू तोडिएका थिए, केही थिएन, खोक्रो थियो। दे वर एम्प्टी वेसल्स, उनीहरू खाली थिए भित्र। येशूको शिक्षाले हामी कसरी उहाँको अनन्त राज्यको निम्ति ठिकसँग तयार रहने भनेर देखाउँछ, सिकाउँछ। ओके, जब हामी येशूको शिक्षा दिन्छौँ अथवा सिक्छौँ या बुझ्छौँ, त्यसले हामीलाई चाहिँ उहाँको अनन्तीय राज्यको निम्ति हामी कसरी ठिकसँग इन अ गुड म्यानर, होइन, एउटा ठिक तरिकामा हामी कसरी तयार रहन सक्छौँ भन्ने कुरा देख्छौँ। किनभने उहाँले चाहिँ जति पनि सिकाउनु भयो स्वर्ग राज्यको निम्ति यस्तो यस्तो हुनुपर्छ, स्वर्ग राज्यलाई धेरैवटा कुरासँग उहाँले तुलना गर्नुभयो। मत्ती 13 अध्यायमा हामीले पढ्यो भने त्यहाँ हामी देख्छौँ लगभग 8वटा अलग अलग चिजसँग उहाँले स्वर्ग राज्यलाई तुलना गर्नुभयो। अनि त्यसले चाहिँ हामीले कसरी त्यसलाई स्वीकार गर्ने, कसरी त्यसलाई चाहिँ जोगाउने भन्ने कुरा देखाउँछ। मत्ती 5, 6 र 7 अध्यायमा डाँडाको उपदेशमा हामी देख्छौँ त्यहाँ चाहिँ एउटा स्वर्गको राज्यलाई हासिल गरेको व्यक्तिको जीवनशैली कस्तो हुनुपर्छ, त्यहाँ चाहिँ के होइन कस्तो हुने भन्ने विषयमा छ। ओके, कस्तो हुने, कस्तो बन्नु, ओके, त्यो हामी देख्छौँ। शिक्षाले उहाँले चाहिँ हामीलाई तयार हुनको लागि सिकाउनु भयो। जे उहाँले सिकाउनु भयो त्यो अनुसार उहाँ जिउनु पनि भयो। यस, व्हाट ही practiced, he preached. हालेलुया। जे उहाँले आफ्नो जीवनमा अभ्यास गर्नुभयो उहाँले त्यही प्रचार गर्नुभयो। तर हाम्रो केसमा योमा हामी फेल हुन्छौँ। एब्सोल्युटली वी आर फेल इन दिस केस। हामी प्रचार गर्न त सिपालु छौँ तर पालना गर्न धेरैचोटि हामी कमजोर छौँ। म मेरै जीवनको कुरा गर्दैछु। प्रचार गर्ने बेलामा प्रभुले धेरै कुराहरू देखाउनुहुन्छ, बोल्न सक्छु, तर त्यो बोलेको कुरा कतिपटक मेरै जीवनमा छैन भने म पनि एक दिन उहाँको अगाडि जवाफदेही हुनुपर्नेछ। सो whenever I preach, I try to preach what I practiced. जे मैले अभ्यास गरेको छु त्यही प्रचार गर्नलाई म कोसिस गर्दछु म्याक्सिमम टाइम। किन येशूले त्यही सिकाउनु भयो, जे उहाँले गर्नुभयो त्यही उहाँले सिकाउनु भयो। सो हामी पनि आज जे प्रचार गर्छौँ त्यो हामीले पालना गर्नु नै पर्दछ, अन्यथा हामी पनि यही पाखण्डीहरू जस्तो हुनेछौँ जो फल रहित थिए, हिपोक्राइट, जसमा केही छैन भित्र, तर बाहिर देखाउनको लागि मानिसबाट तारिफ कमाउनको निम्ति मात्र उनीहरू जिउँदथे। सो आज यो क्लासबाट, यो मेगा थिमहरूबाट अत्यन्तै गहन शिक्षा यो छ कि हामी कस्तो छौँ। हेर्नुहोस्, येशूले मत्तीको सुसमाचारमा
हो चमत्कारहरू गर्नुभयो, तर चमत्कारहरूलाई यहाँ फोकस गरिएन, यहाँ शिक्षालाई फोकस गरियो, स्वर्ग राज्यको विषयको शिक्षा। ओके, किन शिक्षालाई फोकस गरिन्छ? किनभने शिक्षा रहिरहन्छ, चमत्कार आज देख्यो भोलि फेरि बिर्सिन्छ, भोलि फेरि अर्को नयाँ चमत्कारको खोजीमा हुन्छ। म तपाईँलाई हजारौँ उदाहरण बाइबलबाट देखाउन सक्छु जहाँ चाहिँ अब मिश्र देशमा यहुदीहरू इस्राएलीहरू थिए अनि उनीहरू मिश्र देशमा हुँदाखेरि परमेश्वरले उनीहरूलाई 10वटा चमत्कारहरू देखाउनु भयो। तर हेर्नुहोस् त, जब उनीहरू मरुभूमिमा आइपुगे उनीहरूले दे फरगट अल दोज मिरेकल्स इन देयर लाइफ्स। उनीहरूले त्यो सबै चमत्कारहरू जो उनीहरूले देखेको थियो सबै भुली पठाए। सो चमत्कार यस्तो कुरा हो, पायो खुसी, फेरि भोलिपल्ट अपसेट भइहाल्छ। तर टिचिङ त्यो होइन। टिचिङले चाहिँ जहिले पनि पायो यो भित्र गडेर बस्छ। त्यसकारण त भजनको लेखकले भन्छ, तपाईको वचनलाई म मेरो जीवनमा राख्दछु ताकि यसले मेरो मार्गलाई सुरक्षित गरोस्, यसले मलाई स्वर्ग राज्यको निम्ति तयार गरोस्, यसले अनन्तताको निम्ति मलाई बलियो बनाओस्। सो कतिपटक आजको हाम्रो नेपाली मण्डलीहरू, नेपाली भाषी चर्चेसहरू शिक्षा भन्दा पनि चमत्कारको पछि भाग्दैछ। अफकोर्स गड परफर्म्स मिरेकल, वा चमत्कार गर्नुहुन्छ, बट वी have no choice to follow the miracles. ओके, हामीसँग यो चोइस छैन कि हामी मिरेकल चमत्कारलाई पछ्याउँ। हामी शिक्षामा जिउनु पर्दछ, हामी शिक्षालाई अनुसरण गर्नुपर्छ। याद गर्नुहोस् येशूले के भन्नुभयो एकचोटि, यो पुस्ताले, कुन पुस्ता? दुष्ट पुस्ता भनेर उहाँ चलाउनु भयो। यो दुष्ट पुस्ताले चाहिँ जहिले पनि चिन्ह र चमत्कार मात्रै खोज्छ, तर उनीहरूलाई चिन्ह र चमत्कार दिइने छैन। किन उनीहरू शिक्षा लिन तयार छैनन्। प्रभुलाई चाहिँ विश्वास नगर्ने, प्रभुले भन्नुभएको आज्ञा चाहिँ पालन नगर्ने, तर काम चाहिँ हेर्न खोज्ने। ओ रोटी खुवाएको, 5 रोटी र 2 माछाले हजारौँलाई खुवाएको, अन्धोलाई निको पारेको, लङ्गडा उफारेको, मुर्दा बिउताएको, प्यारालाइज भएकोलाई हिँडाएको इत्यादि मिरेकल चाहिँ हेर्न उनीहरू एकदमै तयार छन्, तर प्रभुको शिक्षा चाहिँ लिन तयार छैन। अनि आजको नेपाली भाषी चर्चेसहरूमा मैले देखेको एउटा समस्या यो पनि छ, हामी धेरै पटक प्रभुको पछाडि या प्रभुको वचनको शिक्षाको पछाडि भन्दा पनि हामी चाहिँ केही हेर्नको निम्ति पछाडि लाग्दैछौँ। यो तपाईँलाई धोका हुन्छ प्रिय, धोका हुन्छ। याद गर्नुहोस्, तपाईँको जग बलियो छैन भने तपाईँको माथि तपाईँले फल पनि फलाउन सक्नुहुन्न। जग बलियो छ, जरा फैलिएको छ भने जस्तो सुकै आँधी बेरी आओस् तपाईँ स्थिर हुनुहुन्छ, किराले तपाईँको फल खान पाउँदैन, किन तपाईँ मजबुत हुनुहुन्छ। याद गर्नुहोस्, बिमारी कस्तो लाग्छ? जो कमजोर छ। यदि तपाईँको इम्युन सिस्टम एकदम स्ट्रङ छ, यो बुस्ट भएको छ भने हतपत बिमारीले छुँदैन। त्यस्तै आत्मिक जीवनमा पनि तपाईँ यदि सक्सेस हुन चाहनुहुन्छ भने ओ कमन, तपाईँले परमेश्वरको शिक्षालाई यसरी लिनुपर्छ, तपाईँ त्यसमा मजबुत हुन सकेकोस्, ताकि कुनै पनि कुराले तपाईँलाई शेक गर्न नसकेकोस्। तर यदि तपाईँ शिक्षालाई इन्कार गरेर आज पनि चमत्कार र चङ्गाई आशिषका कुरालाई मात्रै खोज्दै हिँड्नुभयो भने तपाईँ भोलि प्रभुको राज्यदेखि टाढिनुहुन्छ। आई हेभ सिन इन माई लाइफ, मेरो जीवनमा मैले धेरै देखेको छु जोहरू चङ्गाईलाई मात्रै फोकस गरे, जसले कामलाई मिरेकललाई मात्रै फोकस गरे, उनीहरू अहिले कोही व्यभिचारमा फसेको छ, कोही के पापमा फसेको छ, कोही घमण्डले गर्दा पतन भएको छ, कोल्याप्स भएको छ उनीहरूको मिनिस्ट्री। तर जसले शिक्षालाई समर्थन गरेर शिक्षाको आधारमा चले, चमत्कार त अटोमेटिक प्रभुले गर्नुहुन्छ, खोजिरहनै पर्दैन। शिक्षालाई फोकस गरेर जियो भने जिएका व्यक्तिहरू चाहिँ अहिलेसम्म सक्सेस भएको आई हेभ सिन इन माई लाइफ, मैले मेरो जीवनमा देखेको छु। सो मलाई सुन्ने प्रत्येकजन, सायद तपाईँ मेरो कुरामा एग्री हुनुहुन्न, केही फरक पर्दैन। तपाईँ एग्री हुनको लागि मैले बोलेको पनि होइन, सत्य कुरा भन्दैछु। चमत्कार र आश्चर्य कर्मको पछाडि नलाग्नुहोस्, प्रभुको शिक्षालाई पछ्याउनुहोस्,
चमत्कार र आश्चर्य कर्मले तपाईँलाई पछ्याउनेछ। आजको क्लासबाट यहाँहरू सबैलाई आशिष मिलोस् अनि भोलि हामी फेरि नयाँ क्लासमा अगाडि बढ्नेछौँ। मे गड ब्लेस यु अल। जय मसी।